काठमाडौँ म्युनिसिपालिटी इन्स्टल्ड 2000 के छ भन्दाखेरि 2000 लाइट बल्ब इन अ स्ट्रिट अफ न्यू बानेश्वर। हामीसँग यहाँ क्यापिटल एन कति छ टोटल? टोटल नम्बर अफ लाइट बल्ब भयो 2000 लाइट बल्ब्स है। अब यहाँ नर्मली डिस्ट्रिब्युटेड के छ भन्नुहोस् त? लाइफ अफ बल्ब आर नर्मली डिस्ट्रिब्युटेड भनिएको छ थर्ड लाइनमा। लाइफ अफ बल्ब इज नर्मली डिस्ट्रिब्युटेड भनिएको छ है। मिन पनि दिएको छ, स्ट्यान्डर्ड डेभिएसन पनि एभाइलेबल छ। लाइफ अफ बल्ब नर्मली डिस्ट्रिब्युटेड भनिएको छ, हाउ मेनी भनेको छ है। सो अब हेर्नुहोस् त, त कुन नर्मली एक्स भनेको, एक्स सपोज गरौँ लाइफ अफ द बल्ब, लाइफ अफ बल्ब्स है, यो नर्मली डिस्ट्रिब्युटेड हो। म्यू कति दिएको छ यसको? म्यू छ हाम्रो यहाँनिर मिन कति छ 1000। स्ट्यान्डर्ड डेभिएसन दिएको छ, स्ट्यान्डर्ड डेभिएसन दिएको छ 200 आवर्स। त्यसो भए जेड कसरी लेख्छौँ हामीले? के छ फर्मुला जेडको? एक्स माइनस म्यू बाई सिग्मा, र एक्स माइनस म्यूको भ्यालु छ 1000 अपन स्ट्यान्डर्ड डेभिएसन 200। ल अब यति भइसकेपछि अनि अब हामीले क्वेसन नम्बर ए को क्वेसन के हो हेर्नुहोस्। तपाईँलाई थाहा छ सङ्ख्या, पर्सेन्टेज र प्रोबाबिलिटी तिनटै क्वेसन भए पनि सधैँ हामीले प्रोबाबिलिटी फर्स्ट क्यालकुलेसन गर्छौँ। पर्सेन्टेज सोधेको छ भने प्रोबाबिलिटीलाई लाई 100ले मल्टिप्लाई गरिदिन्छौँ। सङ्ख्या सोधेको छ भने क्यापिटल एनले मल्टिप्लाई गरिदिन्छु। कसलाई? प्रोबाबिलिटीलाई। सो हामी तिनटै केस भए पनि प्रोबाबिलिटी नै क्यालकुलेसन गर्छौँ। सो नम्बर एमा के छ तपाईँको? लेस देन 700 प्रोबाबिलिटी के छ? लाइफ टाइम लाइफ टाइम इज लेस देन 700। यसलाई यो लेस देनको सिम्बल हो, हेर्नुहोस् लेस देन 700। अब एक्सलाई जेडमा सिधै जेड लेखिदिनुहोस्, र एक्सको ठाउँमा यहाँ एक्सको ठाउँमा तपाईँले 700 सब्स्टिट्युट गर्नुहोस् त। एक्सको ठाउँमा 700 सब्स्टिट्युट गर्दा कति लेख्छौँ हामी? यहाँ 700 सब्स्टिट्युट गऱ्यो भने कति हुन्छ? 700 माइनस 1000 अपन 200 भन्नु, माइनस 1.5 हुन्छ। यो कसरी हुन्छ? यहाँ एक्सको ठाउँमा तपाईँले यो 700 सब्स्टिट्युट गरिदिनुहोस्, एक्सको ठाउँमा जेड भयो, 700को ठाउँमा 1.5। अब यो हेर्नुहोस् ठ्याक्कै अब टेबल भ्यालु हेर्नुहुन्छ यो यसको। अब पर्दैन, यहीँ डाइरेक्ट लेखिदिनुहोस् है। अनि त्यसपछि यसको अब तपाईँले टेबल भ्यालु यसरी, तपाईँको यो बिचमा जेड इक्वल्स टु 0 हुन्छ, सबैजनालाई थाहा छ है। माइनस इन्फिनिटीदेखि प्लस इन्फिनिटी, माइनस 1.5 भनेको यतातिर 1.5, माइनस 1.5 भन्दा लेस। ल हामीलाई यो प्रोबाबिलिटी चाहियो। सो यसलाई कसरी क्यालकुलेसन गर्ने? यो दुईटा टर्मिनल मध्ये एउटा टर्मिनल 0 हुनुपर्छ भनेका छौँ। त यहाँ कुनै पनि टर्मिनल 0 छैन, त यसरी मिलाउँ कि टर्मिनल 0 होस्। त यसलाई प्रोबाबिलिटी, यसलाई के गर्छौँ हामीले? प्रोबाबिलिटी माइनस इन्फिनिटीदेखि जेडको भ्यालु 0 भनेपछि तपाईँको यहाँदेखि यहाँदेखि यहाँसम्म पुरैबाट यति पार्ट घटाइदिउँ, यो पार्ट घटाइदिउँ, अनि स्याडेड पोर्सन आउँछ। त 0देखि माइनस इन्फिनिटीदेखि 0बाट कति पार्ट घटाइदिने? माइनस 1.5देखि जेडको भ्यालु 0 घटायो। सानो फिगर भएर ठुलो बनाइ ड्र गर्नु फिगरको। फिगर म ठुलो ड्र गरिदिन्छु ल। अब हेर्नुहोस् यहाँनिर यो फिगर हेर्नुहोस् यस्तो छ। अब ठिक छ, हेर्नुहोस् त, जेड इक्वल्स टु 0, यहाँ माइनस इन्फिनिटीदेखि प्लस इन्फिनिटी, अनि त्यसपछि जेड माइनस यसलाई हामीले प्रेजेन्ट गर्न गइरहेको छौँ यसलाई। त माइनस 1.5 त 0भन्दा पक्कै पनि लेफ्टतिर देखाउनु पर्ने हुन्छ। यो भयो तपाईँको माइनस 1.5
भयो। अनि -1.5 भन्दा लेस भनेको छ, लेस भनेको त लेफ्टतिर हुन्छ, लेस भयो। अब यो एरिया यसको प्रोबेबिलिटी अथवा एरिया क्याल्कुलेसन गर्नु छ हामीलाई। त हामीले यहाँनिर कुन टेक्निकबाट टेबल हेर्छौँ? टेबलमा त 2 टा टर्मिनल मध्ये एउटा टर्मिनल 0 भएपछि अनि मात्र टेबल प्रयोग गर्न सक्छौँ। त अहिले टेबल भ्यालु प्रयोग गर्न सक्दैनौँ। त यसको लागि हामीले यसरी मिलाउँ कि 0 चाहिँ आओस् एउटा टर्मिनलमा। सो हामीले यहाँदेखि यहाँसम्म पुरै एरियाबाट यो एरिया घटाउँदा यो दिएको एरिया त आउँछ। सो यसलाई यसरी लेख्न सक्छौँ। के गर्ने हामीले? प्रोबेबिलिटी -इन्फिनिटी देखि जेडको भ्यालु जेडसम्म 0 सम्मबाट यो पुरैबाट यो एरिया घटाउँ। प्रोबेबिलिटी -1.5 देखि जेडको भ्यालु 0 सम्म। ल यो घटाइदिउँ। अब यो त आधे स्याडो जहाँ पर्छ त्यही घटाउने हो। होइन, टोटलबाट हामीलाई त यो स्याडोको भ्यालु चाहियो। स्याडो त यो हो। यसले स्याडोलाई रिप्रेजेन्ट गर्छ। अनि यो स्याडो क्याल्कुलेसन गर्नलाई टोटल आधीबाट यति घटायौँ। यसबाट फाइदा के भयो? यो त -इन्फिनिटी देखि 0 त पुरै 50% हो। 0.5 भयो माइनस। अनि अब यो 2 टा टर्मिनल मध्ये एउटा टर्मिनल 0 छ भने यहाँ नेगेटिभ भए पनि नेगेटिभ हटाएर हामीले टेबल भ्यालु हेर्छौँ। नेगेटिभ इग्नोर गरेर। अब टेबल भ्यालु हेर्दा 1.5 तपाईँले टेबल भ्यालु हेर्न सक्नुहुन्छ होला। टेबल भ्यालुमा 1.5 को कति छ? 1.5 को भ्यालु 0.43319 0.43319 छ। टेबल भ्यालु हेर्न त थाहा छ। यदि तपाईँले टेबल भ्यालु हेर्न गाह्रो भइरहेछ भने तपाईँ भिडियो क्लास 1, भिडियो क्लास 2 डिटेलमा हेर्नु होला। 2, 3 सम्म पनि दिएको छ। क्लास 3। सो 0. कति? 43319 43319। ल त अब 0.06681 छ। 0.6681 भयो। यो त तपाईँको के भयो? प्रोबेबिलिटी भयो। 0.06681 81 है, 0.06681 भयो। तर हामीलाई त यहाँ हाउ मेनी नम्बर सोधेको छ, सङ्ख्या सोधेको छ। हेर्नुहोस्, सङ्ख्या सोधेको छ। त सङ्ख्याको लागि के गर्छ? कतिले मल्टिप्लाई गरिदिने? यो एनले मल्टिप्लाई गरिदिने। त कसरी लेख्नुहुन्छ? मैले यहाँ तल फिगर मेट्दिएँ ल, तपाईँ नोट गरिसक्नुभयो होला फिगर। ल अब यहाँ लेख्ने के सोधेको छ त्यही ल्याङ्ग्वेजमा लेख्ने। हाउ मेनी बल्ब्स एक्सपेक्टेड टु फेल? त हेन्स द नम्बर अफ फिगरको तल नम्बर अफ बल्ब्स expected to fail in less than 700 hours equals to n into probability. n कति छ? n into probability n छ तपाईँको 2000 into probability हामीले क्याल्कुलेसन गरेका छौँ 0.06681। अब कम्प्युट गरिदिनुहोस् कति हुन्छ? मल्टिप्लाई गर्दा कति लेखौँ? 133.6 भनेपछि एप्रोक्सिमेटली 134 एप्रोक्स एउटा आन्सर यो भयो। कतिवटा बल फेल भयो त 700 घन्टाभन्दा पहिले बिफोर 134वटा बल बिग्रियो, के अरे फेल भयो भन्ने कुरो भयो। ल यो क्वेसन नम्बर ए को भयो। हेर्नुहोस्, अब क्वेसन नम्बर बीमा जाउँ, मेट्दिउँ। क्वेसन नम्बर बी को हेर्नुहोस्। नम्बर बी, बीमा के सोधेको छ? मोर देन 1200 आवर प्रोबेबिलिटी कुन के मोर देन? लाइफ टाइम एक्स इज मोर देन 1200 आवर भनिएको छ। एक्स इज मोर देन 1200 आवर। ल यसको आन्सर गरौँ अब मोर देन 1200 आवरको। त अब के गर्छौँ हामीले? प्रोबेबिलिटी एक्सको ठाउँमा जेड इज मोर देन 1200 आवर, यहाँ 1200 आवर सब्स्टिट्युट गर्छौँ। त यहाँ 12 राख्दा 1 आयो डाइरेक्ट। अब यो अनुसारले हामीले के गर्छौँ? अब फिगर फेरि ड्र गर्छौँ। 1 आयो भने फेरि यसको
जेडको टेबल हामीले यसरी ड्र गर्छौँ। कसरी सर त्यो 1? 1200 कहाँ सब्स्टिट्युट गर्ने, यहाँ एक्सको ठाउँमा राख्नुहोस् त 1200, त 1200 माइनस 1000 डिभाइड 200 गर्नुहोस् त। 1200 माइनस 1000 अपन 200 कति आयो? 1 आयो? 1 आउँछ। भयो सर। हो। अब यो अनुसारले फिगर अब हेरौँ त, फिगर ड्र गरौँ। यो स्ट्यान्डर्ड नर्मल फिगर हो। बिचमा सधैँ जेड इक्वल्स टु 0 हुन्छ। यहाँ 1 भयो, 1 यो भयो। 1 भन्दा ग्रेटर भनेको राइटपट्टि यो। हामीलाई यो चाहियो, यसको एरिया चाहियो। यसको प्रोबेबिलिटी अथवा एरिया, यसले त स्याडेड पोर्सन यसले दियो। तर हामीलाई दुईटा टर्मिनल मध्ये कुनै पनि टर्मिनलमा 0 नभएको अवस्था छ यहाँ। त्यस्तो केसमा हामीले टेबल भ्यालु हेर्न डाइरेक्ट हेर्न पाउँदैनौँ। यस्तो केसमा अघि गरे जस्तै यहाँनिर के गर्छौँ, यहाँदेखि यहाँसम्मको एउटा भ्यालुबाट यो घटाइदिन्छौँ। त के भयो त यहाँनिर यो प्रोबेबिलिटी 0 देखि जेडको भ्यालु इन्फिनिटीसम्मबाट माइनस प्रोबेबिलिटी 0 देखि जेडको भ्यालु 1 सम्म। अब यो त आधी भयो, आधीको प्रोबेबिलिटी तपाईँलाई थाहा छ, यो पुरै हाफ भयो। यसको प्रोबेबिलिटी इन्फिनिटी सिम्पली लेख्यो भने प्लस इन्फिनिटी बुझिन्छ। माइनसको लागि हामीले माइनस इन्फिनिटी लेखिदिनु पर्ने हुन्छ है। परेन 0.5। अब हेर्नुहोस्, एउटा टर्मिनल 0 छ भने अर्को टेबल भ्यालु 1.0 मा हेर्न सक्नुहुन्छ। हेर्नुहोस् त टेबल भ्यालु 1.0 मा हेर्नुहोस् त कति हुन्छ? 2.34134। फेरि भन्नुहोस् त 0.13 ल 13 0.133413 अनि भन्नुहोस् त्यसको आन्सर 0.1587। हेर्नुहोस्, त्यसपछि हामीलाई त सोधेको छ यो नम्बर हाउ मेनी भनेर सोधिएको छ। फेरि के छ, हाउ मेनी बल्ब्स एक्सपेक्टेड टु फेल, द हेन्स द नम्बर अफ bulbs expected to fail in more than 1200 hour is equals to कति? n इन्टु यहाँ पनि प्रोबेबिलिटी n छ तपाईँको 2000 इन्टु प्रोबेबिलिटी दिएको छ 0.1587 अनि क्यालकुलेसन गर्नुहोस् त 317.4 अर्थात् एप्रोक्सिमेटली 317 नै हो। 317 317 एप्रोक्स भयो। 317वटा बल्ब चाहिँ को लाइफ टाइम 1200 घन्टाभन्दा बढी भयो भन्ने एस्टिमेसन भयो एउटा। इक्वल्स टु ग्रेटर देन 1 भनेको यो स्याडेड पोर्सन हो। हेर्नुहोस्, अब यो एरिया क्यालकुलेसन गर्नलाई जुन टेबल हामीले प्रयोग गर्छौँ, त्यो टेबलमा दुईटा टर्मिनलमध्ये एउटा 0 हुनैपर्छ, अनि मात्र टेबल भ्यालु हेर्न पाउँछौँ। त यहाँ हेर्नुहोस् त यो यसले दिएको जुन स्याडेड पोर्सन त्यसमा एउटा 1 छ, अर्को इन्फिनिटी देखिरहेछौँ। दुईटामध्ये कुनैमा पनि 0 छैन। सो डाइरेक्ट हामीलाई त एरिया यसकै चाहियो, तर टेबल भ्यालु प्रयोग गर्न मिलिरहेको छैन अहिले। त हामीले के स्किल लगाउँछौँ, यहाँ स्किल के लगाउँछौँ, 0 इन्भल्भ गरिदिन्छौँ। यसरी यसलाई इन्भल्भ गरिदिन्छौँ। यहाँ हेर्नुहोस्, पुरैबाट यति घटाइदिएपछि, यति हटाइसकेपछि यो एरिया आउँछ। हो, त पहिला पुरै लेख्यौँ। पुरै भनेको कहाँदेखि कहाँसम्म? 0 देखि इन्फिनिटीसम्म लेख्यौँ। त्यसबाट तपाईँको 0 देखि 1 सम्म घटाइदियौँ। 0 देखि 1 सम्म हटाइदियौँ। हेर्नुहोस्, अब आयो नि त स्याडेड पोर्सन। 0 देखि 1 सम्म यो 0 हो, यो 1 हो, घटाइदियौँ, जसले गर्दा यो भ्यालु आयो, यो फिगर आयो। अब त्यसपछिको काम के छ, यो त ठ्याक्कै आधी भयो, त्यही भएर आधी 0.5। त्यसपछि 0, अब यो दुईटा टर्मिनलमध्ये एउटा टर्मिनल 0 छ भने अर्को भ्यालु टेबलमा हेर्न पाउँछौँ। 1.0 मा हेर्नुहोस्, यो भ्यालु हेर्नुहुन्छ। अब चाहिँ 1, यो एउटा त 0 नै भयो। अर्को भ्यालु जुन छ नि, त्यो टेबलमा हेर्नुहोस् जेडमा, र त्यहाँनिर जेडको 1.0 मा 1.0 को छेउमै तपाईँले 0.3413 पाउनुहुन्छ। र यसरी क्यालकुलेसन गर्नुहोस्। बुझ्नुभयो?
हो। प्लस अब 0.5 चाहिँ आधी भएर राखेको हो, ठ्याक्कै आधी। यता पनि 0.5, यता पनि 0.5। 0 देखि इन्फिनिटी पनि 0.5, माइनस इन्फिनिटी देखि 0 पनि 0.5 नै हुन्छ हेर्नुहोस्। यो त्यसैगरी अब सी को हेर्नुहोस्। ल क्वेसन नम्बर सी मा त्यसमा के छ? क्वेसन नम्बर सी। सी नम्बरमा प्रोबाबिलिटी बिट्विन 700 एन्ड 1300 त 700 बिट्विन भनेको 700 देखि के को लाइफको बल्बको लाइफ कतिसम्म? 1300 सम्म। अब हेर्नुहोस्, सबभन्दा पहिला फेरि एक्सको ठाउँमा 700 सब्स्टिट्युट गर्नुहोस्। 0.5 1.5 हो, सबभन्दा पहिला यहाँ 700 राख्नुहोस्। यो मेसिनमा 700 राख्नुहोस् त कति भयो? 700 माइनस 1000 अपन 200 कति लेखौँ यहाँ भन्नुहोस् त यसको ठाउँमा? माइनस 1.5 र यो एक्सको ठाउँमा डाइरेक्ट जेड। अनि अब 1300 यहाँ सब्स्टिट्युट गर्नुहोस् त। अब यो ठाउँमा एक्सको ठाउँमा 1300 सब ए प्लस 1.5 ए ल यो राम्रो भयो। यो प्लस 1.5 भने एउटै टेबलबाट काम गर्ने भयो। अब तपाईँको यो फिगर ड्र गर्नुहोस्। बिचमा त जेड इक्वल्स टु 0 नै गर्ने हो। यहाँ माइनस इन्फिनिटी, यहाँ प्लस इन्फिनिटी है। अब कहाँदेखि कहाँसम्म? माइनस 1.5 भनेको 0भन्दा लेफ्टतिर हुन्छ तपाईँको माइनस 1.5 र राइटपट्टि 1.5 है। अनि दुइटैको एरिया स्याडेड पोर्सन कहाँदेखि यहाँसम्म एरिया माइनस 1.5देखि 1.5सम्म यो पुरै एरिया चाहिँ हामीलाई क्यालकुलेसन गर्नु छ। ल यो पुरै एरिया चाहियो। अब तर एउटा कुरा हेर्नुहोस्, डाइरेक्ट टेबल भ्यालु किन हेर्न मिल्दैन? एउटा टर्मिनल माइनस 1.5, अर्को टर्मिनल त 1.5 छ भनेपछि अहिले डाइरेक्ट टेबल भ्यालु अहिले हेर्न पाउँदैनौँ, मिल्दैन। भनेपछि हामीले के गर्छौँ यस्तो केसमा? यसरी मिलाउँछौँ कि टेबल भ्यालु हेर्न सजिलो होस्। त यसलाई हामीले यसरी गरिदिउँ। 0 इन्भल्भ कसरी गर्ने त? यो एरिया यहाँदेखि यहाँसम्मको एरिया र यहाँदेखि यहाँसम्मको एरिया दुइटैलाई एड गरिदिने। बिचमा 0 छँदैछ, हो कि नि? त्यसलाई तपाईँले के लेख्न सक्नुहुन्छ? एउटा त भयो माइनस 1.5 देखि जेडको भ्यालु 0 सम्म प्लस अर्को प्रोबाबिलिटी 0 देखि जेडको भ्यालु 1.5 सम्म हेर्नुहोस्, हो कि नि? ल अब हेर्नुहोस् त, यसमा दुईटा टर्मिनल मध्ये एउटा टर्मिनल 1.5 छ भने एउटा टर्मिनल 0 छ भने अब माइनस हटाएर 1.5 को टेबल भ्यालु हेर्नुहोस् त। 1.5 मा कति छ टेबल भ्यालु? 0.4332 0.4332। त यसको पनि सेम त्यही नै हुन्छ। यसमा यो पनि एउटा टर्मिनल 0 छ, 0 त्यसो भए अर्को टर्मिनलकोमा 1.5 छ, टेबल भ्यालु हेर्न सक्छौँ। सेम त्यही नै हुन्छ, 0.4332 नै हुन्छ टेबल भ्यालु है। अब टोटल गर्दा 0.8664। ल अब फेरि हामीले के क्यालकुलेसन गर्नु छ? फेरि क्यापिटल एनले मल्टिप्लाई गरिदिउँ। अब लेख्छौँ हेन्स के सोधेको छ? हाउ मेनी बल्ब सोधेको छ। त हेन्स द नम्बर अफ bulbs expected to fail in between 700 and 1300 hours equals to n into यसमा पनि प्रोबाबिलिटी n कति छ? 2000 र प्रोबाबिलिटी 0.8664। क्यालकुलेसन गर्नुहोस् र भन्नुहोस् त।
कति हुन्छ आन्सर? 1733 यो भयो हाम्रो आन्सर भयो। यति सजिलो छ। हेर्नुहोस्, त एउटा हामीले क्वेसन प्याटर्न फर्स्टको गऱ्यौँ। यो तपाईँहरूले क्वेसन प्याटर्न फर्स्ट जुन अहिले यो क्वेसन नम्बर 2 को सल्भ गऱ्यो नि, त्यो अनुसारले तपाईँहरूले रिभाइज प्र्याक्टिस गर्नुपर्दा क्वेसन नम्बर 1 2 3 4 कतिसम्म छ हो प्याटर्न फर्स्टमा 4वटा क्वेसन छ नि, यो 4वटा क्वेसन प्र्याक्टिस गर्नु होला। एउटा त मैले गरिदिएँ, बाँकीको 3वटा प्र्याक्टिस गर्नु होला। अब प्याटर्न सेकेन्डको, ल प्याटर्न सेकेन्डको कुन सल्युसन गरौँ भन्नुहोस् त? थुप्रै छ प्याटर्न सेकेन्ड, र इक्जाममा सोधिने भनेको प्याटर्न सेकेन्ड हो है। यो धेरै वर्ष सोधेको यो आन्सर के हो? 2000 यो यही गरिदिउँ 2015 सेमेस्टर। इन्कम हाइएस्ट र लोएस्ट वाला पनि एकचोटि बुझाइदिनु होला सर, यो पनि एकदमै बढी सुझाव रहेछ। कुनको भन्नुहोस् त? यो 18मा 19मा 18मा त के छ कहिले सोधेको? इन्कम लोएस्ट र इन्कम हाइएस्ट रिचेस्ट पर्सनहरु 6 नम्बर गरौँ न। हो, ल त्यही गरौँ। त्यसो भए तपाईँलाई जुन गाह्रो लागेको छ नि त्यही गर्ने, किनभने तपाईँ एकचोटि यही होइन, यो हेर्नुहोस् त 2065 मा सोधिएको हो। ल हो, ल हो, जुन तपाईँले अहिले किनभने एकचोटि हेरिसक्नु भएको छ र जुन गाह्रो छ अरूलाई पनि गाह्रो लाग्न सक्छ, न्यू स्टुडेन्ट्सलाई पनि। सो तपाईँहरूले त्यो गऱ्यो भने अरूलाई सजिलो हुन्छ, एक्सपिरियन्स भइसकेको छ। ल क्वेसन नम्बर यो 2000 क्वेसन नम्बर 6 को हेर्नुहोस् के छ। 2065 को हेर्नुहोस् क्वेसन नम्बर 6। ल हेर्नुहोस् त के छ क्वेसन नम्बर यो 2065 मा छ। इन्कम अफ अ ग्रुप अफ 10,000 पर्सन वेयर फाउन्ड टु बी नर्मली डिस्ट्रिब्युटेड विथ मिन दिएको छ। मिन 1520 र स्ट्यान्डर्ड डेभिएसन 160 दिएको छ। 160 दिएको छ। फाइन्ड द हाइएस्ट इन्कम अफ पुअरेस्ट 2000 पर्सन। अर्को छ लोएस्ट इन्कम अफ रिचेस्ट 1000 पर्सन्स, यो दुइटै दिएको छ। ल अब यो यसको लागि अब तपाईँले सबभन्दा पहिला त्यही डिफाइन गरौँ, हामी एक्स डिफाइन गरौँ र गिभेन इन्फर्मेसन नोट गरौँ। ल कहिलेको 2000 हामीले क्वेसन नम्बर 6 सल्भ गर्न गइरहेछौँ। 2065 TU 2065 सेकेन्डमा सोधेको छ। सेकेन्ड इक्जाम क्वेसन नम्बर 8 को ए। ल हेर्नुहोस् के दिएको छ? इन्कम अफ 1000 पर्सन, कतिजना? सल्युसन 1000 होइन 10,000 छ कि 10,000। त हियर यहाँ हामीले यहाँनिर सँग छ 10,000 र इन्कम एक्स भनेको इन्कम अफ अ ग्रुप अफ पर्सन नर्मली डिस्ट्रिब्युटेड है। अनि म्यु कति छ? मिन दिएको छ रुपिज 1520 र स्ट्यान्डर्ड डेभिएसन दिएको छ 160 दिएको छ है। अनि जेड इक्वल्स टु एक्स माइनस म्यु अपन स्ट्यान्डर्ड डेभिएसन डाइरेक्ट लेख्न सक्नुहुन्छ यसरी है, एक्स माइनस म्यु अपन स्ट्यान्डर्ड डेभिएसन। अब यसलाई हामीले सेकेन्ड प्याटर्नमा राखेको छौँ क्लासिफाई गरेर क्वेसनलाई। किन त यसमा चाहिँ हामीलाई उल्टै क्यालकुलेसन गर्नु छ। एक्स क्यालकुलेसन गर्नु छ, जेड पर्सेन्टेज दिएको छ, एक्स नै क्यालकुलेसन गर्नु छ। एक्स भनेको इन्कम नै क्यालकुलेसन गर्नु छ। फर्स्टमा हेर्नुहोस् त हाइएस्ट इन्कम क्यालकुलेसन गर्नु छ, सेकेन्डमा लोएस्ट इन्कम क्यालकुलेसन गर्नुपर्ने भएकोले एक्स क्यालकुलेसन गर्नु छ। अघिको क्वेसनमा के थियो? एक्स दिएको थियो, इन्कम दिएको थियो र प्रोबाबिलिटी क्यालकुलेसन गर्नुपर्ने हुन्थ्यो। अहिले उल्टो छ, त्यही भएर यसलाई प्याटर्न सेकेन्ड भनेर हामीले क्लासिफाई गरेको छौँ। त अब जुन क्वेसन सोधेको छ नि त्यसलाई सपोज गरिदिनुहोस् पहिला। लेट के छ? फाइन्ड हाइएस्ट इन्कम। त लेट आरएस ए बी द के छ? हाइएस्ट इन्कम अफ पुअरेस्ट
कति पर्सन्स 2000 पर्सन्स। त पर्सन्स सङ्ख्यालाई पर्सेन्टमा कन्भर्ट गर्न सक्छौँ? भन्नुहोस् त कति पर्सेन्ट भयो? 10,000 मा 2000 कति पर्सेन्ट? 20%. यस 20%। त्यसलाई पर्सेन्टमा 20% पर्सन्स। ल अब जुन यो वर्ड सब एज्युम गऱ्यौँ त्यसलाई फिगरमा रिड्युस गरौँ, फिगरमा प्लट गरौँ। के को फिगर? एक्स को फिगर। एक्स भनेको के हो? इन्कम। प्रोबाबिलिटीमा कन्भर्ट गर्न सजिलो भयो, यहाँ फिगरमा देखाउन सजिलो भयो, किनभने 100% पुरै फिगर भयो, आधी 50%, यो त 50% देखाउन सजिलो कि फिगरमा, पर्सेन्टमा। पर्सेन्ट प्रोबाबिलिटीमा पनि कन्भर्ट गर्न सजिलो, 0.2 प्रोबाबिलिटी। त पर्सेन्टमा आइसकेपछि फिगरमा पनि देखाउन सजिलो, प्रोबाबिलिटीमा लेख्न पनि सजिलो। तर सङ्ख्या छ भने सिधै पर्सेन्टमा कन्भर्ट गरिदिनु होला, यही भएर पर्सेन्टमा अथवा प्रोबाबिलिटीमा दिएको छ भने ओके, ठिक छ। त यो भयो तपाईँको एक्सको फिगर गर्न गइरहेको छौँ, जेडको होइन। सेकेन्ड प्याटर्नको क्वेसनमा हामीले के गर्ने गरेका थियौँ? पहिले एक्सको फिगर, एक्स हो इन्कम। त इन्कमको भ्यालु पनि -इन्फिनिटीदेखि +इन्फिनिटी बिचमा कति हुन्छ? एक्सको बिचमा के हुन्छ? 0 कि अर्कै कुरा हुन्छ? हो म्यु। म्यु म्यु भनेको कति हो? यो सम्झिराख्नु अझ तपाईँहरूले। म्यु भनेको 1520 हो। म्यु दिएर होइन, प्याटर्न सेकेन्डको क्वेसन, ए को भ्यालु एक्सको भ्यालु क्यालकुलेसन गर्दा सधैँ एक्सकै फिगर गर्नु होला। प्याटर्न सेकेन्डमा भने प्याटर्न फर्स्ट बाहेकको सेकेन्डको थर्ड कुनै पनि प्याटर्नमा एक्स क्यालकुलेसन गर्नुपर्ने अवस्थामा, एक्स भनेको इन्कम क्यालकुलेसन गर्नुपर्ने अवस्थामा पहिला एक्स फिगर ड्र गर्नु होला। ल यसको बारेमा पनि डिटेलमा तपाईँको प्याटर्न सेकेन्ड टेबल भ्यालु भनेर मैले लेखेको छु। यसको सम्बन्धमा टेबल भ्यालु कसरी हेर्ने त्यो पनि तपाईँको त्यहाँ हाम्रो ग्रुपमा भिडियो छ, 1 by 1 हेर्नु होला। मैले सेड्युल वाइज लेखिदिएको छु, क्लास 1, क्लास 2, क्लास 2 को एबी यसरी, एबी यसरी। त त्यसरी सिरियल वाइज हेर्दै पढ्नुभयो भने कभर हुन्छ सबै, नर्मल डिस्ट्रिब्युसन। समय मिलेको बेलामा हेर्दै जानु होला। ल अब तपाईँको यहाँ 20% कतातिर देखाउने भन्नुहोस् त? पुवरेस्ट भनेको छ, पुवर भनेको धेरै इन्कम कि कम इन्कम? त पक्कै पनि कम इन्कम। त कम इन्कम 20% कतातिर देखाउने? त लेफ्टमा देखाउने होइन, कम, किनभने डाटालाई त सानोदेखि ठुलो क्रम मिलाएर लेखेको छौँ। त यो भयो तपाईँको 20%, लोएस्ट 20% भयो, 20% हो कि नि? र 20% को सबभन्दा हाइएस्ट इन्कम त यो भयो, हाइएस्ट इन्कम ए हो। त यो जुन यहाँ भनिएको छ यसलाई हामीले कपी गरिदिउँ यहाँ, बुझ्नुभयो? ओके, सो अब यहाँ कपी गऱ्यौँ। अब जे क्वेसन भनिएको छ त्यसलाई फिगरमा हामीले प्रेजेन्ट गऱ्यौँ। अब यो फिगरमा प्रेजेन्ट गरिएकोलाई प्रोबाबिलिटीको टर्ममा लेखौँ, त्यही भएर यो पर्सेन्टमा कन्भर्ट गऱ्यौँ। प्रोबाबिलिटी फिगरलाई ए भन्दा लेफ्ट लेस भन्ने कि मोर भन्ने भन्नुहोस् त? ए भन्दा यो सेटेड फिगर लेस, त एक्स इज इन्कम इज लेस देन ए, कति पर्सेन्ट? 20%। ल अब एक्सलाई फेरि जेडमा कन्भर्ट गर्नुहोस्, जेड इज लेस देन ए कहाँ राख्ने? एक्सको ठाउँमा ए राख्ने, एक्सको ठाउँमा एक्सको ठाउँमा राख्दा हो ए माइनस 1520 अपन 160 इक्वल्स टु 20%। ल हेर्नुहोस्, अब यसलाई यो ठुलो कम्प्लेक्स देखिन्छ, गाह्रो देखिन्छ हो, यसलाई हामीले के गरिदिन्छौँ? जेड लेखिदिन्छौँ, यसलाई Z1 लेखिदिन्छौँ होइन। त यसलाई के गरिदिन्छौँ? लेट ए माइनस 1520 बाई 160 लाई Z1 लेखिदिन्छौँ, हो कि नि? अब त्यसो भए Z1 लेखिदिँदा म यहाँनिर अब है Z1 लेखिदिँदा अब यो कति हुन्छ? और प्रोबाबिलिटी Z इज लेस देन Z1 इक्वल्स टु 20%। और त यो Z1 लेस देन 20%। अब भन्नुहोस् त यो टेबल भ्यालु कसरी हेर्ने? देन युजिङ स्ट्यान्डर्ड नर्मल टेबल, युजिङ स्ट्यान्डर्ड नर्मल टेबल Z1 को भ्यालु कति? त यसको लागि तपाईँले फिगर ड्र गर्नुहोस्, यस्तै